Guys, namaste and welcome back to my channel once again. So, as a fairly orco, my day up to the Lego, the Kerichai, whack my Peripani, I'm here by the Nishi Swagson, to the Dinsogon Chazik, the Sony Dias, the Romayo Din Chazik, the Dinsai. So, the Lego, the Kerichai, I'm here so by the Guild Wilman, it has a Christian Mandali, the Audi skirt, side theater, so basically your farmland. So, the Lego, the Kerichai, I'm whack the Nishi Swagson as a Egdomi Sony Day, Egdomi Romayo Din Chazik, the Dinsai. A kind of spring vibes once I like it. So spring start on like services to the telegraph has an idea by the Niska. So basically, Kasi more multiplier to be there. The cost of the topic of one of the international students over the event of a UK. So UK, I only go on by car, the bike shop, like international student like case oil, goes key information. It was a while a lean sock nose money. So I'll legitimately certain key topic or bullying or issue. The other topic, my you whack me, you know, the heads I'm going to discuss about the. current situations is a hot topic oil concern ma chai tapai ko uk ma tapai ko time to time aphno systems haru change bhairako cha rules haru change bhairako cha aile covid ko restrictions haru cha aba march 8 dekhi cha lift hudai cha march 8 dekhi cha tapai ko international sorry yaha ko local students haru cha jun domestic student haru chan primary level ko student haru udhar cha school ma farkidai chan aba ra school ma farkina pai sakise chai yaha chai tapai ko के हुन्छ भने एउटा फर्स्ट फेज अफ रेस्ट्रिक्सन चाहिँ लिफ्ट हुँदैछ भन्ने एउटा त्यो चाहिँ गभर्नमेन्टले त्यो भनिरहेको छ त्यसले गर्दा मार्च 8 देखि चाहिँ स्टुडेन्टहरू स्कुल जान थाल्दैछन् स्कुल्सहरू ओपन हुँदैछ त्यस पछाडिदेखि चाहिँ मार्चको 29 पछाडि चाहिँ तपाईँको चाहिँ अरूहरू तपाईँको वर्क प्लेसहरूदेखि लिएर तपाईँको जहिले यो जुन भनौँ न वर्क फ्रम होम चाहिँ बिस्तार बिस्तारै अति आवश्यक संस्थाहरूमा चाहिँ मान्छेहरूले कम्पनीमै गएर काम गर्न पाउँछन् त्यस पछाडिदेखि चाहिँ यहाँको लोकल बिजनेसहरू ओपन हुँदैछ त्यस पछाडिदेखि तपाईँको चाहिँ जस्तो पब रेस्टुरेन्ट्सहरू भयो तपाईँको बारहरू हस्पिटालिटी सेक्टर्सहरूले चाहिँ तपाईँको आउट अफ दियर जोन भनौँ न भनेको मतलब तपाईँले स्ट्रिटहरूमा तपाईँले आउटडोरमा चाहिँ रहेर तपाईँहरूले व्यापार गर्न पाउँछन् मतलब उनीहरूले व्यापार गर्न पाउँछन् र त्यो एउटा चाहिँ पोजिटिभ भाइब छ अहिलेको कन्डिसनमा सो त्यसले गर्दाखेरि चाहिँ अहिलेको मेजर कन्डिसन्समा चाहिँ कस्तो अहिलेको मेन इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ तपाईँको लिफ्ट कसरी हुँदै जान्छ रेस्ट्रिक्सन्स र रोजगार कसरी बढ्दै जान्छ भन्ने कुरा चाहिँ वान अफ द मेजर कन्सर्न हो अहिलेको कन्डिसनमा सो त्यही नै छ र मसँग चाहिँ पछाडि साथीहरू पनि हिन्दी हुनुहुन्छ जानुका र अर्जुन सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको पनि म केही कन्डिसन्स भनेर केही कुराहरूको रायहरू चाहिँ लिन्छु र अहिले इन्टरनेसनल स्टुडेन्ट्सहरू जति पनि तपाईँको नेपालबाट आइरहेको छन् युकेमा र उनीहरूले सबभन्दा धेरै फेस गरिरहेको प्रब्लम भनेको चाहिँ एकोमोडेसन किनभने प्रायःजसो इन्टरनेसनल स्टुडेन्टहरूको क्लास स्टार्ट भइसकेको छ जनवरी इन्टेकदेखि र जो जेनमा आउन सके उनीहरू आइसके जो फेममा आउन आउनुपर्ने हो उनीहरू पनि कतिपय आइसकेका छन् कतिपय आएका छैनन् तर अहिले रिसेन्टली चाहिँ युके गभर्मेन्टले दुईवटा कोभिड टेस्टिङ यहाँ आइसके पछाडि पनि गर्नुपर्छ भन्ने कुरा दिएको छ मतलब कन्फर्म गरेको छ जस्तो कि सेकेन्ड डेमा र के एट डेमा होइन एट डेमा गर्नुपर्ने हुन्छ र त्यस पछाडिदेखि चाहिँ उनीहरूले चाहिँ यहाँको जुन एकोमोडेसन्स कन्फर्म गरिसके पछाडि प्यासेन्जर लोकेटर फर्म भर्नुपर्ने हुन्छ र त्यसमा के राख्नुपर्छ अर्जुन प्यासेन्जर लोकेटर फर्ममा त्यसमा अब यहाँको करेन्ट लोकेसन जहाँ बसिरहेको छ त्यहाँको लोकेसन चाहियो त्योभन्दा फरक चाहिँ हाल्न पाएन क्या त्योभन्दा फरक यदि हालेको पायो भने फाइन लाग्न सक्छ 10,000 or 10 years लाग्न सक्छ यस्तो टाइप छ यो एउटा कुरा के छ भने जस्तो अहिले रिसेन्टली युके गभर्मेन्टले चाहिँ के भनेको छ भने जुन युके gov.uk भन्ने वेबसाइटमा एउटा प्यासेन्जर लोकेटर फर्म भन्ने भर्नुपर्छ त्यो चाहिँ म तपाईँलाई लिस्ट डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क्समा तल सो तपाईँले प्यासेन्जर लोकेटर फर्ममा यहाँनिरको एकोमोडेसन कन्फर्म गरिसके पछाडि यहाँको एकोमोडेसनको डिटेल्स राखेर तपाईँले त्यहाँ युजर नेम पासवर्डहरू बनाएर डिटेल्स राखेर तपाईँ एयरपोर्टमा अराइ भन्नुपर्छ मैले थुप्रै अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु र यदि त्यो इन्फर्मेसन गलत भेटियो जस्तो अब हुन्छ नि लाइक नेपाली इन्डियन साउथ इस्टर्न स्टुडेन्टहरूले के गर्छन् भने एकोमोडेसन कन्फर्म गरेको हुँदैन साथीभाइको नाममा राखिन्छ अनि त्यस चाहिँदेखि उनीहरू यहाँ आउँछन् अनि एकोमोडेसन कन्फर्म हुन्छ अर्कोमा चेन्ज गरिदिन्छन् अनि भोलि होइन छड्के टाइपले इन्सपेक्सनहरू भयो भने त्यहाँ फस्न सक्ने सम्भावना हुन्छ किनभने उनीहरूले रुल्स त ब्रिज गर्यो नि त होइन ब्रिज गरिसके चाहिँ के हुन्छ त फाइन पर्न सक्छ 500 pounds लिएर 10,000 pounds फाइनहरू छ अब डिपेन्ड छ अब कस्तो किसिमको फाइन हो त्यो हामीलाई थाहा हुँदैन होइन त्यो त्यो एउटा समस्या छ सो त्यसले गर्दाखेरि चाहिँ मेक्स्योर लाइक
accommodation पहिले confirm गर्नुस् र accommodation पहिले confirm गर्नु भने at least के फाइदा हुन्छ त भन्दाखेरि तपाईले भोलिको दिनमा चाहिँ यहाँनेरि UK मा आइसके पछि तपाईले आफ्नै accommodation मा गएर quarantine confirm गर्न सक्नुहुन्छ quarantine मा बस्न सक्नुहुन्छ हैन त्यो एउटा छ र अर्को one of the major challenges भनेको चाहिँ student हरुलाई यहाँनेरि कि job को पनि challenges छ अहिले सो job मा चाहिँ कस्तो किसिमको problem हरु आइराछ नि student हरुले basically नेपाल बाट limited fee तिर्दिराको हुन्छन् cash letter मात्रै generate गर्नको लागि जस्तो मान्नु कि 3500 pound अथवा 4000 pound जुन minimum requirement राखेको हुन्छ cash letter generate गर्नको लागि university ले त्यति मात्रै fee तिर्दिन्छन् अनि student आउँछन् या तर university हरुले उनीहरुलाई enrollment letter हरु अनि bank letter हरु provide गर्दैन किनभने fully course मा enroll भएको छैन भन्छन् अनि university ले त्यो भन्दिसकेपछि भोलि के हुन्छ त तपाईले पार्ट टाइम जॉब हेरे अप्लाई गर्दाखेरि विभिन्न तपाईको चाहिँ यो रिक्रुटमेन्ट कम्पनी हरुले उनीहरुलाई चाहिँ उनीहरुलाई चाहिँ हाम्रोमा पढेको छ इनरोल भएको छ भनेर एउटा लेटर चाहिन्छ त्यो लेटर चाहिँ 50% भन्दा घटे फी तिनीहरुलाई त्यो दिदैन त्यही कारण गर्दाखेरि चाहिँ मेक्स योर कि फर्स्ट अ मिनिमम रिक्वायरमेन्ट गरेर भिजा अप्लाई गर्यो ज लाग्नेबित्तिकै चाहिँ एटलिस्ट 50% त्यो चार्ज चाहिँ 50% फी तिरेर आयो भने चाहिँ सजिलो पनि हुन्छ बर बाकीको म बिस्तारै तिर्छु भनि भन्न पाइन्छ इन्स्टलमेन्टमा तिर्छु भने पनि पाउँछ कहिले 500 कहिले 1000 गरेर तिर्न पनि पाउँछ त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो अनि तपाईले भोलिको दिनमा चाहिँ जस्तो बनाउन अब एटलिस्ट 50% फी तिरेर आउनु भयो भने चाहिँ तपाई कोर्समा फुली इनरोल भएको देखिन्छ र त्यो भयो भने चाहिँ तपाईले भोलि इजीली तपाईले यहाँको चाहिँ एउटा यो के भन्छ त्यसलाई कोर्स इनरोलमेन्ट तपाईलाई सर्टिफिकेटहरु प्रोवाइड गर्छ ट्याक्स काउन्सिल ट्याक्स एक्जम्पसन सर्टिफिकेट्सहरु अनि बैंक लेटरहरु सबै प्रोवाइड गर्दिन्छ र त्यो भइसकेपछि चाहिँ तपाईहरुले इजीली पार्ट टाइम जॉबहरु अप्लाई गर्न सक्नुहुन्छ र भोलि पार्ट टाइम जॉबहरु अप्लाई गर्दाखेरि रिक्रुटमेन्ट कम्पनीहरुले हो त्यस्तो किसिमको डकुमेन्ट्सहरु माग्यो भने तपाईले इजीली यु क्यान सो एज एभिडेन्स सो द्याट इज रियल इम्पोर्टेन्ट थिंग्स त्यही नै हो अहिलेको जल्दो बल्दो अलिकति हट टपिक्स हैन मेन चाहिँ इन्टरनेशनल स्टुडेन्टलाई फाइदा हुने यो इन्फर्मेसन तपाईहरुले नेपालबाटै लिएर आउनु भने सजिलो हुन्छ र मैले धेरै चोटी भनिराख्छु कतिपय स्टुडेन्टहरुलाई प्राइभेट ल्यान्डलर्डकोमा तपाईले चाहिँ प्राइभेट एकोमोडेसन खोज्नु भन्दा सिंगल आउँदै हुनुहुन्छ भने प्लीज बुक अ युनिभर्सिटी एकोमोडेसन युनिभर्सिटीको एकोमोडेसन चाहिँ कन्भिनियन्ट छ सस्तो पनि छ त्यस्तो महँगो पनि हुँदैन एटलिस्ट 6 मन्थ एकोमोडेसन कन्फर्म गरेर आउनुस् त्यो भयो भने के फाइदा हुन्छ त भन्दा तपाईले भोलिको दिनमा यहाँ आउनेबित्तिकै तपाईलाई प्रब्लम हुँदैन तपाई सिधै युनिभर्सिटीको एकोमोडेसनमा गएर बस्न पाउनुहुन्छ र कतिपय युनिभर्सिटीहरुले इन्टरनेशनल स्टुडेन्टलाई एकोमोडेसनमा यो जुन आउनेबित्तिकै सेल्फ आइसोलेसनमा बस्दाखेरि इनिसियल फुडिङ र तपाईको चाहिँ यो फुडिङको लागि खानाहरु पनि सर्भ गर्दिराछ डोर स्टेप्समा त्यसपछि ब्लाङ्केट्सहरु प्रोवाइड गर्दिराछ म्याट्रेसहरु प्रोवाइड गर्दिराछ हुन त कतिपय युनिभर्सिटीको सबै फर्निस्ड नै हुन्छ तर फ्यासिलिटेट गर्दिराछ इन्टरनेशनल स्टुडेन्टलाई तपाईको यो युनिभर्सिटीहरुलाई त्यही हैन त 10 दिनसम्म पुरा खाने ओर्ने सबै केयरहरु सबै कुरा हुन्छ क्वारेन्टाइन अब इट डिपेंड्स अपन द युनिभर्सिटी चाहिँ भोलि अब तपाईले चाहिँ नि भोलि तपाईले चाहिँ नि अब सबै युनिभर्सिटीले त्यस्तो गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ वी कान्ट ग्यारेन्टी हैन तर हामीहरु पढ्ने गरेको यो प्लान युनिभर्सिटीमा चाहिँ यो फ्यासिलिटीहरु छ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्केसाले चाहिँ यो गर्छ हैन त अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ खास के आएको छ भने तपाईले यहाँ युके मा आउँदाखेरि चाहिँ जुन दुईटा टेस्टिङ गर्नुपर्छ भनेर मैले भन्ने जुन सेकेन्ड डेज र तपाईको चाहिँ 8th डेज मा टेस्टिङ गर्नुपर्छ सो त्यसको लागि चाहिँ अब बेसिकली के हुन्छ नि नेपालतिर चाहिँ हाम्रो प्रब्लम के छ भने हामीले इन्टरनेशनल कार्डहरु हामीले त्यति लिएर आउन सक्दैन इन्टरनेशनल कार्ड भनेको एटीएम कार्डहरु हाम्रो इन्टरनेशनल एक्सेसको कार्डहरु एटीएम कार्डहरु हुँदैन त्यसको लागि तपाईहरुले नेपालबाटै बुक गर्न सक्नुभयो कोभिड टेस्टिङको लागि तपाईले जुन आउने सिटी छ त्यो आउने सिटीमा त्यहाँको अप्रुभ ल्याबबाट चाहिँ पीसीआर टेस्टिङ गराउन सक्नुहुन्छ भने नेपालबाटै बुक गर्न सक्नुहुन्छ नि तपाईले बुक गराउन सक्नुहुन्छ अब नेपालबाट तपाईहरुलाई त्यो एक्सेस छैन भने चाहिँ तपाईले आफ्नो युनिभर्सिटीमा इमेल गर्दिनुस् र म यो दिन अराइभ हुँदैछु मेरो सेकेन्ड डेज आइसोलेसन यो डेटमा पर्छ र 8 डेजको आइसोलेसन यो डेटमा पर्छ तिमीहरुको मतलब त्यो स्पेसिफिक जुन चाहिँ युनिभर्सिटीमा हुनुहुन्छ त्यो सिटीमा अथोराइज ल्याबहरू हैन अथोराइज ल्याब त हुन्छ नि सो अथोराइज ल्याबमा चाहिँ कुन अथोराइज ल्याब छ त्यो अथोराइज ल्याबबाट चाहिँ मलाई बुक गर्दिनुस् भनेर पनि तपाईले मेल गर्न सक्नुहुन्छ अथवा तपाईले त्यहाँनिरको अथोराइज ल्याब तपाईले सर्च गरेर भेटाउनु भयो भने त्यहाँको अथोराइज ल्याबबाट तपाईले चाहिँ कोभिड टेस्टिङको लागि सेकेन्ड डेज र 8 डेजको लागि कोभिड टेस्टिङ कन्फर्म गर्न सक्नुहुन्छ बुक गर्न सक्नुहुन्छ र तपाईले चाहिँ घरमा तपाईले टेस्टिङ किट मगाउन सक्नुहुन्छ स्वाब कलेक्सन गर्ने र पोस्ट अफिसमा गएर पोस्ट गर्दिने अथवा तपाईले बेसिकली त्यहाँनिर चाहिँ त्यो उनीहरूलाई रिक्वेस्ट गरौँ उनीहरूले घरमा आएर पनि उनीहरूले चाहिँ टेस्टिङ चाहिँ गराइन्छ द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ होइन अरू के चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ अनि यो क्लानको केसमा भन्यो भने जुनसुकै प्रब्लम भए पनि कि डिआई भनेर छ डिआई एट द रेट युक्लान डट एसी डट युकेमा मेल गर्ने होइन
अनि तिनीहरु के गर्छ सर्टेन जुन डिपार्टमेन्टमा कन्सर्न छ नि तिनीहरुलाई सीसी गरेर फरवर्ड गर्दिन्छ के मेल तर एज अ इन्टरनेशनल हामीले चाहिँ डीआई मा मेल गर्दा हुन्छ जुन सुरु प्रब्लम भए पनि जस्तो किसिमको प्रब्लम हो दैट इज रियली इम्पोर्टेन्ट क्वेशन्स मतलब त्यो एउटा राम्रो कन्सर्न हो बेसिकली तपाईलाई जस्तो जुनै पनि क्वेरीजहरु छ नि युनिभर्सिटीको चाहिँ आई डिपार्टमेन्ट जुन इन्फर्मेसन डिपार्टमेन्ट भन्ने हुन्छ अब उसले चाहिँ आफ्नो युनिभर्सिटीको भन्ने जस्तै तपाईँले जुन युनिभर्सिटीमा आउँदै हुन्छ त्यसको इन्फर्मेसन डिपार्टमेन्ट तपाईँले मेल गरिदिनु पऱ्यो र मेल गरिसके पछाडि तपाईँलाई लागेको जति पनि कन्सर्नहरू छ तपाईँले त्यहाँनिर मेल गरेर तपाईँले सुझाव माग्नु भयो भने चाहिँ उनीहरूले तपाईँलाई रेस्पोन्स गरिदिन्छ हो एक्ज्याक्टली सो तपाईँले भोलिको दिनमा नेपालबाट कोभिड बुक गर्न सक्नु भएको छैन अथवा तपाईँले त्यो टेस्टिङ गर्नको लागि चाहिँ तपाईँले बुक तपाईँको एप्रुभ भएन अथवा बुक गरेको कन्फर्मेसन आएन भने तपाईँले युनिभर्सिटीलाई मेल गरेर युनिभर्सिटीले रेस्पोन्स दिएको चाहिँ इमेल प्रिन्ट गरेर तपाईँले एयरपोर्टको इमिग्रेसनमा आउनुभयो भने इमिग्रेसनमा त्यही कुरा क्लियरिफाई गराउन सकिन्छ होइन सो द्याट इज रियली इम्पोर्टेन्ट सो त्यही नै हो यो आजको इम्पोर्टेन्ट ब्लग्समा चाहिँ एकदमै ऱ्यान्डम तर इन्फर्मेटिभ र त्यतिभन्दा आजको सर्ट भिडियोबाट वुड लाइक सी गुड बाई विल सी इन द नेक्स्ट ब्लग्स आफ्नो आफ्नो यो गाईको सबै यो फार्महरूमा गाईको गोठहरूमा गएर बस्छन् आफ्नो गाई चाहिँ पाल्दा रहेछ कि यहाँ